आज चाहिँ म के को मासु पर्क बनाउँदैछु। त्यो मासुलाई चाहिँ मजाले पकाउँदैछु। पोस्तोलाई चाहिँ यहाँ अलिकति तेलमा मजाले फ्राई गरेर राखिसकेको छु। त्यो एकछिनमा हाल्छु म पकाइन्छ सबै। यहाँ चाहिँ पाक्दैछ। दाल पनि बनिएर बसाले पाकिसके दाल चाहिँ गुवालाई चाहिँ सागको पकाउँछु भने गुवाले खालि खाँदैन नि त हाम्रो गुवाले। त्यही भएर गुवालाई चाहिँ आलुको साग बनाइदिँदैछु। साग पनि हाल्छ। अहिले सिजन छैन नि त सागको, अनि त्यति राम्रो साग छैन। नमस्ते, हजुरहरूलाई स्वागत छ कबीर फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ मम्मीलाई पनि ल्याएको छु धेरै पछि। मम्मीलाई सन्चो थिएन, त्यही भएर ल्याएकै थिइनँ। अहिले चाहिँ अलिक सन्चो हुनुभयो बल्ल बल्ल। अनि त्यसपछि त्यस्तो बिरामी त होइन, अस्ति त ज्वरो पनि आएको थियो, तर ज्वरो आएको धेरै दिन निको भयो। अहिले चाहिँ मम्मीको त्यो खुट्टामा खिल पलाएको थियो कि, त्यो खिल निकाल्दा पनि यत्रो दिन बिरामी हुँदो रहेछ, 20-25 दिनै हिँड्न नसक्ने गाडी। अहिले चाहिँ बल्ल टाका खोलेर अलिक कम भयो। आज के छ नानी भनिदेऊ त? आज त नानीको पनि छुट्टी छ, त्यही भएर नानीलाई पनि ल्याएको छु। काली देखिरहेको छ आज त यसलाई त, होइन रहेछ, राम्रै देखिरहेको रहेछ। तिम्रो देखाइदिनु त के छ आज भनिदेऊ त साथीहरूलाई। मासु, साग, मासु, पर्कको मासु, माम, अनि डल्ले खोर्सानी, अनि लसुन, अनि अचार, अनि सलादहरू पनि छ। लु भन त। मासु, साग, माम। ओके, अनि सलादहरू छ, अनि मिक्स दाल छ। ल साथीहरू, बुवालाई पनि एकचोटि फ्यामिली नै भिडियो ल्याऊँ भनेको। फेरि बुवाले पर्क खाइसिन्न नि त, पर्क खानुहुन्न, त्यही भएर बुवालाई चाहिँ हामीले भिडियोमा ल्याइनौँ। हाम्रो चाहिँ फेभरेट हो। कति पछि खाएको है मम्मी? मम्मी बिरामी भएर खाएकै छैन कि, मलाई आउँदै आउँदैन त्यो हेर्न पनि। कस्तो आज त मलाई ठगी पनि हाल्यो। आज त मासु लिनु गएको 100-150 नै मलाई ठगी त हाल्यो। कति रिस उठ्छ कि मान्छेहरूलाई पनि। है सानो, गार्लिक पनि खाऊ न, अलिकति गार्लिक टोक त। तिमीलाई रुगा लागेको निको हुन्छ। टोका गार्लिक, टोके कि टोकेन? यति टोका त कस्तो मिठो पो हुन्छ त गार्लिक त। आमा सलादहरू लिएर खाऊँ है। अलिक यता आउनु आमा। ल साथीहरू, खाना थाली नानीले साग खान्छ नि मजाले। साथीहरूलाई भनिदिनु त, तिम्रो साथीहरूलाई म साग पनि खान्छु, माम पनि खान्छु भन। त्यही भएर तिम्रो कपाल यस्तो सिल्की भएको है सानो, साग खाएर है। हेर तिम्रो हेयर देखाइदेऊ त साथीहरूलाई। आसमीको हेयर कति सिल्की भएको छ। उसले साग पनि खान्छ, यो नगर्ने ल। उसले साग पनि खान्छ, अनि त्यसपछि माम पनि आफै खान्छ, अनि प्याज पनि खान्छ, उसको त फेभरेट हो। गार्लिक पनि खान्छ। प्याज अनि कति लामो प्याज। हल्का बजारमा पनि डल्ले खोर्सानी आउनु थालेछ। अब दसैँमा चाहिँ अचार बनाएर राख्नुपर्छ। साथीहरू, यी म साग खान्छु। त्यस्तै साथीहरू, यो त डेन्जर हो नि। दाल चाहिँ म प्याज नै खान्छु। मिठो भइन्छ नि मम्मी मासु। साथीहरू, तिमी त त्यो किन खाँदैन? मङ्गलदेखि हो कि है। साथीहरू त त्यो मम्मी, साथीहरू त्यो खाँदैन अरे हो। साग। नबस उभिएर खाऊ हुन्छ। मिल्छ, साग मिल्न सक्छ। साथीहरू साग खाँदैन अनि पुरा हेर राम्रो हुँदैन त है। कति कालै देख्छ। साग मासु खाऊ, अनि त्यहाँदेखि निल्नु सक्छ। भात पनि खाऊ कि भातसँग निल्नु। इमाम साग लियो। मासुमा साग हालेछ कता गयो कता गयो। मासुमा साग
गार्लिक भनौँ न लसुन भनौँ नहालिकन खाऊ ल थोरै थोरै हाल धेरै धेरै नहाल पानी खाने आमा किन हालेको थाहा छ सुसु हालेर खाइसक्यो अनि गएर दाम यस्तो धेरैसम्म आमा कसरी खाइसक्छ बिस्तारै बिस्तारै खाऊ न नानी ए मुसेर मुसेर सुक्खा भने मुसेर खाऊ खाना दिएको खाऊ बाबा नचलाउ त्यो माइक खाऊ यो नै खा किन यो रेड रेड भएको म्याम मम्मी यो बिचको म्याम त कति रेड पनि खाऊ न उ त आफ्नो भागमा हेरेर खाऊ न ल आँपको अचार हो क्या नानी त्यो रातो भएको पिरो छ आफ्नो भातमा हेरेर खाने हो क्या खाऊ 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 कसले जित्ने है मेरो त्यति छ मम्मी हजुरले नै मलाई राख्नु न खाऊ खाऊ मलाई राखिदेऊ कि खाऊ त्यो जति खान्छ खान्छ खाऊ अनि राख्नु मलाई खाऊ खाऊ यो मसला मुसेर खाऊ सक्छ सक्छ सबै खाएछ नगर त्यसो गर्नु न ज्ञानी भएर खानुपर्छ खाऊ खाइसक्यो नानी भन ल खाऊ खाऊ माम खाने चाहिँ अचार पनि खानु सकिनँ राख न पछि खानुहुन्छ नि भोलि तिमीलाई अहिले बेलुका किन हालिदिएको यहाँ हाल्यो मामालाई ल भाइ नाम भयो खाऊ चिची यति चाहिँ खान्छु ल यति चाहिँ भयो ल ल त्यही राख न त्यही राख अहिले मैले खान्छु बस खाने मैंने छुट्टी ना आके मेरा बेटी आंसर है ताई छुट्टी तो
कति धेरै हाल्थेँ भात धेरै हाल्नु थियो क्या होला मैले आज मम्मीले खान्छु भन्दैछ होला नै म सक्दिनँ ऊ खायो म खान्छु भने सोचेँ क्या खानु नपुगेको मामा खायो बाबा मम्मीले खान्छु भन्दैछ होला नै म सक्दिनँ ऊ खायो म खान्छु भने सोचेँ क्या खानु नपुगेको मामा खायो बाबा यति धेरै कसरी खानु नखाऊ तिमी राख न म भरे खान्छु ल साथीहरू मजाले खाएँ मेरो चाहिँ अलिकति मासु उब्रियो बसो बसो खाएर अमान भयो क्या नानीले पनि खाँदैछ मम्मी खाइसक्नु भयो नानीको भात हो त्यो नानीले त कस्तो साग पनि खायो अनि मासु पनि खायो कस्तो राम्री भएकी छे नानी गीत गाइदिउँ गीत गाइदेऊ त ल गीत गाइदेऊ चक्का चक्का चक चक त्यस्तो गीत हुन्छ मेरो अक्षर भनिदिउँ 4 साउको ल 4 साउको अक्षर भन के हुन्छ दामकाला दामकाए अनि कसरा ताकसरा अनि थारा मासा थारा अनि थारा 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 अनि उयो भन्छ यति धेरै हुन्छ त चक्का त्यसो हुँदैन अब भिडियो लामो हुन्छ फेरि साथीहरूले मन पराइसिन्न नि छ्या यति लामो भिडियो हुन्छ अब उसको स्पेलिङ भनिदेऊ फ्लावरको सनफ्लावरको आउँछ ल भनिदेऊ SUNFLOWER फ्लावर सनफ्लावर स्वाद गरेर खाँदै चाहिँ हामीले चाहिँ खाइसक्यौँ साथीहरू धेरै पछि मम्मी हामी पनि सबैजना खाँदैछौँ खायौँ सँगै बसेर भन्नु न भिडियोमा चाहिँ जहिले त सँगै बसेर त खाने हो आज भिडियोमा चाहिँ मम्मीलाई पनि ल्याएको अनि खुसी लागिरहेछ अब बुवा चाहिँ अलिक पछि आउनुहुन्छ अब आजको भिडियो यति नै गरौँ है सानो हुन्छ ल साथीहरू आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने भनिदेऊ सानो लाइक सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा थिचिदिनु होला होइन भन्दै नयाँ साथीहरूले पनि हेर्दै हुनुहुन्छ भने पनि हामीसँग जोडिनु होला र हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र यसरी नै माया गरिदिनु होला र मिठो मिठो कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै बाई शुभ दिन हजुरहरू पनि मिठो गरेर माम खानु होला साथ आफ्नो परिवारसँग बसेर बाई गरिदेऊ सानो